आज चाहिँ नेपाली स्टाइल सी फुड, यो झिँगा भयो, यो सिपी खप्टे किरा, नेपालीमा खप्टे किरा त होला नि, अब यो दुईवटाको, यो दुईवटा चाहिँ आजको लागि म एक्लैले चट्ट दिने हो। यसलाई चाहिने सरसामग्री लसुन काटेको छ, खुर्सानी अनि प्याजको पत्ता। सिपी भुन्नको लागि खुर्सानी र लसुन काटेर हालेछ, अब सिपी यो हालेपछि चलाउनु पर्छ पट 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 पट। अब सेम नेपाली मासु भुटे जसरी भुन्ने हो, सिफुड नेपाली स्टाइलको सिफुड भन्छ यसलाई। तपाईँको यो पाकेपछि आ आ सबै आ आ पर्छ, त्यसपछि पाक्यो भने जाने हुन्छ। आ आ भयो, अब पाक्यो पाक्यो होला सायद, अब पाक्यो। अब यसमा लसुनको पात पाक्ने, पाकेर प्लेटमा हालेको अवस्था। अब झिँगाको पालो, झिँगा कुट्दैछु मैले। यो चाहिँ अब झिँगा माछाको लागि, झिँगा माछा हाल्यो, पकेला पनि भुट्ने, रातो अहिले कालो छ, ऊ पाकिसक्यो, रात रातो भयो, ठुलो रातो भयो कि अहिले झिँगा। पाक्यो भने रात रातो हुन्छ, पाक्दैछ। अब पाक्यो जस्तो छ, रातो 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 भएछ।
हुन्छ।